दाङ तुलसीपुरमा कारावासको सजाय भोगिरहेका प्रकाश नेपाली हातमा हत्कडी लगाएर छोराको दाग बत्ती दिन लाग्दाको दर्दनाक दृश्य हो यो। गराई उपमहानगरपालिका वार्ड नम्बर 3 बरगद्दान घर भएका प्रकाश नेपालीका छोरा आक्रोश नेपाली स्वास्थ्यमा समस्या आएपछि दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारको लागि गएका थिए। सबै कुराको नर्मल उपचार भयो। डाक्टरले एमआरआई पनि गर्नुपर्छ भनेपछि एमआरआई कक्षमा लगियो। एमआरआई कक्षमा प्रवेश गर्नासाथ अक्सिजन सिलिन्डर विस्फोट भयो अनि आक्रोशको ज्यान गयो। प्रकाशले कल्पना पनि गरेका थिएनन् होला कारागारबाटै छोराको चिता जलाउने दिन आउँछ भनेर। प्रहरीको सुरक्षा घेराभित्र खुसी भाव सकिए जस्तो उदास अनि उजाड मुहारमा प्रकाश नेपालीलाई देख्दा स्थानीयहरूका सबैका आँखा रसाएका थिए। सबै आफन्तहरू जम्मा भएका थिए। झन् मृत छोरालाई अङ्कमाल गर्दै प्रकाश भक्कानिएर डाको छोडेर रुन थाले। त्यसपछि झन् स्थानीयवासी कसैका पनि आँखा ओभाएका थिएन। जब छोराको लास बोकेर प्रकाश अघि बढे त्यसपछि आक्रोशकी आमा डाको छोडेर रुन थालिन्। प्रहरीको बाक्लो घेराबाट प्रकाश घाटसम्म पुगे। छोरालाई दागबत्ती दिँदा असाध्यै रोए। दागबत्ती दिनासाथ प्रकाशलाई प्रहरीले पुनः गाडीमा बस्न आग्रह गर्यो। उनी लुसु लुसु जलेको छोरालाई पछाडि फर्केर हेर्दै गाडीभित्र बसे। अन्तिम दृश्य यति दर्दनाक थियो। जब गाडी गुड्न थाल्यो कृष्णले जलिरहेको छोराको चिता पछाडि फर्केर हेरिरहे। बर बर आँसु झारिरहे। गाडी त्यो क्षतिज पार गर् नगरुन्जेल उनले हेरिरहे। यति बेला हामीसँग हुनुहुन्छ त्यही समितिका आर्थिक संयोजक हुनुहुन्छ रामप्रसाद भुसाल। उहाँसँग केही कुराकानी बुझ्नेछौँ। नमस्ते सर। नमस्कार हजुर। यो सुरुमै तपाईँलाई के प्रश्न गर्नु मन लाग्यो भने आर्थिक संयोजक बन्नुभयो तपाईँ। हजुर। आर्थिक जुटाउने पाटोमा के कारणले तपाईँहरूले त्यहाँ के कुरामा सहमति गर्नुभयो? सबभन्दा पहिला त हजुरले भनिहाल्नु भयो यो जुन दुःखद निधन भयो बालकको त्यसप्रति हामी एकदमै गम्भीर चिन्तामा छौँ र घर परिवारलाई परेको चोट जुन छ त्यसलाई पनि हामी अत्यन्तै नजिकबाट नियालिरहेका छौँ। हामी अत्यन्तै गम्भीर भएर यो समस्यालाई समाधान गर्नुपर्छ भनेर निरन्तर हाम्रो 3 नम्बर वडाको सबै आमाबुबा दाजुभाइहरू पत्रकारहरू लगायत सबैले हामीले धर्ना दियौँ, कार्यक्रम गऱ्यौँ होइन दुनियाँ। उहाँहरूसँग प्रतिष्ठानका व्यक्तिहरूसँग हामी वार्तामा बस्यौँ। पटक पटकको वार्ताहरू असफल भए हजुरले देख्नुभयो तर हामी अन्त्यमा निष्कर्षमा पुग्नै पर्ने अवस्था थियो किनकि एउटा बालकलाई त हामीले गुमायौँ तर धेरै बालकहरू त्यहाँ हस्पिटलमा उपचार गर्न आएका बालकहरूलाई प्रतिष्ठानले रिफर गर्न थाल्यो। हाम्रै दङ्गाली दाजुभाइ दिदीबहिनीहरूलाई फेरि दुःख हुन थाल्यो। सुत्केरी महिलाहरूलाई यहाँबाट रिफर गरेर बुटोल लैजानुपर्ने अवस्था आउन थाल्यो। यी विविध कुराहरूलाई मध्यनजर गरेर हामी पीडित पक्ष र पीडक पक्ष बिचमा हामी केही न केही अन्डरस्ट्यान्डिङ गर्नुपर्छ। पीडित पक्षलाई पनि न्याय दिनुपर्छ र पीडक पक्षलाई पनि केही अबदेखि यस्ता घटनाहरू नदोहोरियुन्, यस्ता घटनाहरू फेरि हामीले भोग्न नपरोस्, एउटा छोरा गुमायौँ अरू छोराछोरीहरू गुमाउन नपरोस्, अन्य नागरिकहरूले पनि यस्तो दुर्घटना नहोस् भनेर उहाँहरूसँग पटक पटक मौखिक रूपमा भन्यौँ तर त्यो कुरा विश्वास नभइसकेपछि लिखित रूपमा बसेर वार्ता समितिमा बसिसकेपछि आर्थिक पैसा उहाँहरूले चाहिँ संस्थागत रूपमा दिन नमिल्ने अवस्था भइसकेपछि नेपाल सरकारको नियम कानुन उहाँहरूले सबै कुराहरू देखाउनु भयो। त्यो देखिसकेपछि हाम्रो सबै जनप्रतिनिधिहरू होइन सबै राजनीतिक दलका साथीहरू सबैसँग सरसल्लाह गरिसकेपछि हामीले आर्थिक पाटोलाई कुनै पनि हालतमा हामी उठाउँछौँ। योभन्दा पहिला पनि हामीले अभियानहरू चलाएर धेरै आर्थिकका गतिविधिहरू हामीले सञ्चालन गरिसकेको अनुभव पनि छ। हाम्रा अग्रज हाम्रै जुन सल्लाह दिने अग्रज दाईहरू हुनुहुन्छ उहाँहरूसँग अहिले हजुरले कुरा गर्नुहोला, उहाँहरूले पनि ल यसरी जाउँ भाइ भनेर उहाँहरूले हामीलाई सरसल्लाह पनि दिनुभयो र हामी छौँ आर्थिक सल्लाहकारमा हामी बस्छौँ। तिमीहरू आर्थिक एउटा अभियान चलाऊ र कम्तीमा पनि मृतकलाई अहिलेको अवस्थामा 5 लाख रुपियाँ तिमीहरू हामी सबै मिलेर उठाएर अहिले दिनेछौँ र बाँकी उहाँहरूलाई भौतिक पूर्वाधारको लागि हजुरले भने जस्तै नगरपालिकामा अनुरोध गरिनेछ, ओडामा भनिनेछ, प्रदेशमा भनिनेछ भन्ने कुराहरू त्यो भौतिक पूर्वाधारको लागि हो जो उहाँ अहिले पीडित पनि हो
उहाँले एकमात्र एउटा सन्तान उहाँले गुमाउनु भएको पनि छ र एकजना उहाँको श्रीमान कारागारमा हुनुहुन्छ उहाँको सहारा दिने मान्छे छैन होइन उहाँलाई हामीले त्यो यो पैसा मात्रै ठुलो कुरा होइन उहाँलाई एउटा दीर्घकालीन रूपमा एउटा रोजगारीको व्यवस्था गर्ने एउटा सुनिश्चित ग्यारेन्टी हामीले त्यहाँ राखेका छौँ माग राखेका छौँ त्यो पनि अब लगत्तै उहाँ यो दुःखको घडीबाट निस्केपछि त्यो लागू हुनेछ भन्ने हामी विश्वास लिएका छौँ र अर्को कुरा आर्थिक पैसा मात्रै ठुलो कुरा होइन उहाँलाई भौतिक जस्तै उहाँलाई घर छैन उहाँ डेरामा बसिरहनु भएको छ ती भौतिक पूर्वाधारहरू निर्माण गरिदिनको लागि पनि यो आर्थिक समितिले काम गर्नेछ हामीले पैसा उठाउनेछौँ हामी प्रदेश सरकार स्थानीय सरकार वडा होइन नगरपालिका सबैसँग अनुरोध गर्नेछौँ त्यसको लागि हजुरहरू मिडियाकर्मीहरूले पनि एकदमै राम्रो भूमिका जुन खेलिरहनु भएको छ उहाँहरूले अझै राम्रो भूमिका खेलेर जस्तै दान सहयोग गर्ने दाताहरूले हजुरहरूले पनि अनुरोध गरिदिनु हुनेछ भन्ने आश विश्वास र भरोसाको साथ आर्थिक संयोजक भएको हो म एक्लैले मेरो एक्लो प्रयासले मात्रै यो अभियान सम्पन्न होला जस्तो मलाई लाग्दैन किनकि यो अभियान सम्पन्न गर्नको लागि हजुरहरू जस्तो मिडियाकर्मी हजुरहरू जस्तो समाजसेवी बुद्धिजीवी हाम्रो यो टोलमा भएका हाम्रो गाउँमा भएका हाम्रो नगरमा भएका प्रदेशमा भएका र समग्र नेपाल अधिराज्यभरि हेरिरहनु भएका यो अभियानकर्ताहरूले हेरिरहनु भएको छ उहाँहरूलाई म विनम्र अनुरोध के गर्न चाहन्छु भने एकल प्रयासले मात्रै कुनै पनि चिज सम्भव हुँदैन हजुरहरूले पनि अहम भूमिका खेलिदिनु हुनेछ भन्ने आश भरोसा र विश्वासले गर्दा म यो आर्थिक समितिमा आएको हो म एकैको प्रयासले चाहिँ होला जस्तो मलाई लाग्दैन अब सुरु सुरुमा यो हुन्छ तपाईँ आज यो सहमतिमा जानै पर्ने थियो त्यो सेवाहरू ठप्प बनाएर पनि त्यहाँ अर्को दुर्घटना हुन सक्थ्यो तपाईँहरू सहमतिमा हो तर अहिले अहिले तपाईँ आर्थिक संयोजक भइराख्दाखेरि भोलिको दिनमा आर्थिक जुटेन भने आन्दोलनको अस्तित्व के रहन्छ नै यसमा दुईवटा कुरा छ एउटा कुरा हजुरले भने जस्तै हामीले यदि सहमतिमा नआएर हस्पिटललाई ठप्प पारेको भए एउटा बालक मात्रै होइन सयौँ बालक हामीले गुमाउनु पर्ने अवस्था हुन्थ्यो र फेरि हामी पीडित बिचमा नै आपसी द्वन्द्वहरू सिर्जना गर्ने त्यहाँ घुसपेटहरू हुने अन्य विभिन्न तत्त्वहरू त्यो हाम्रो आन्दोलनमा छिर्ने र हाम्रो आन्दोलनलाई कमजोर बनाउने खेलहरू सुरु हुन थालिसकेका थिए माथिबाट त्यस्तै खालको गतिविधिहरू पनि देखिसकेको थियो ती सबै कुराहरूलाई मध्यनजर गरेर नै हामीले चाहिँ यो एउटा निष्कर्षमा पुग्नुपर्छ भन्ने निर्णय गरे हो र पैसाको सुरुवात चाहिँ भइसकेको छ होइन हाम्रा आदरणीय अग्रज व्यक्तित्वहरूले हिजोदेखि नै हामीलाई पैसा दिन सुरु गरिसक्नु भएको छ हामीले एउटा फेसबुक वाल बनाउँदैछौँ हजुरहरूले सहयोग गर्नुहोला त्यो वाल मार्फत हामीले आधिकारिक रूपमा ब्याङ्क खातामा पैसा ट्रान्सफर गर्ने अहिले डिजिटल जमाना छ होइन कसैले पनि पैसा दिएर हातमा लेखेर गोजीमा राख्ने सिस्टम नराखेर डाइरेक्ट डिजिटल सिस्टम बनाएर हामीले जम्मा गर्ने सिस्टम सुरु गरिसकेका छौँ 1,03,000 पैसा हाम्रो खातामा आइसकेको हाम्रो सङ्कलन भइसकेको छ होइन त्यसो भएको हुनाले मलाई विश्वास छ केही दिनमै हामीले टार्गेट राखेको तपाईँ हामी सबै मिल्यौँ भने केही दिनमै यो टार्गेट पुरा हुन्छ हजुरलाई म विश्वास दिलाउन चाहन्छु अब ठिक छ आर्थिकको पाटो यो हजुर अब छानबिन समिति बनाएको छ जुन दुर्घटना भयो त्यहाँ हजुर होइन डाक्टरको लापरवाही भनेको छ सिसिटिभी फुटेज पनि त्यो एडिट गरेको मात्रै देखायो भन्ने कुरा पनि आएका थिए हजुर अब चाहिँ यो छानबिन समितिले पूर्णत्व पाउँछ अब छानबिनको कुरा यस्तो छ हेर्नुहोस् छानबिन समितिमा हिजोको विगतको इतिहास हजुरले देखाउनु भयो स्थानीय सरकारका उपप्रमुखहरूलाई राखेर पनि छानबिन समिति गठन भयो त्यसले काम गर्न सकेन भन्नुभयो अब यो छानबिन समितिले के गर्छ यसको संयोजक हुनुहुन्छ होइन यसका सदस्यजीवहरू पनि हुनुहुन्छ विगतमा धेरै कामहरू गरेका अभियानकर्ताहरू पनि हुनुहुन्छ केशव नेपाली दाजु जस्तो अभियानकर्ताहरू पनि हुनुहुन्छ उहाँहरूले धेरैलाई पैसाहरू होइन राहतहरू उठाएर न्याय दिएको घटनाहरू पनि छन् र फेरि यसलाई कसरी पनि हेरिएको छ भने कतिपय साथीहरूले भन्नुभएको छ यो हामी भेदभावको हुन्छ कि होइन जातीयतामा जान्छ कि भन्ने जुन कुराहरू शङ्का उपशङ्काहरू पनि आएका छन् त्यो चाहिँ तपाईँ ढुक्क हुनुहोस् हामी जाति भनेको दुईवटा मात्रै छ एउटा महिला एउटा पुरुष हामी कुनै पनि भेदभाव नगरेर यो छानबिन समितिलाई पनि हामी सहयोग गर्छौँ र आर्थिक समितिमा पनि एकदमै पारदर्शी रूपमा हामीले उहाँहरूलाई अभियानमा सहयोग गर्छौँ भन्ने हामीलाई विश्वास छ अब हेरिराख्नु भएको दर्शकहरू देश विदेशबाट हेरिराख्नु भएको त्यो सहयोगको लागि के अपिल गर्नुहुन्छ म उहाँहरूलाई विनम्रतापूर्वक हार्दिक नमस्कारसहित अनुरोध गर्न चाहन्छु जुन बालक आक्रोश नेपाली 11 वर्षको बालकको दुःखद निधन भयो जुन डाक्टरको लापरवाहीले भनिएको छ त्यो त छानबिनपछि पुष्टि होला उहाँहरूलाई अहिले राष्ट्रिय स्वास्थ्य विज्ञान प्रतिष्ठानले निलम्बन गरेको छ उहाँहरूलाई चाहिँ छानबिनपछि प्रतिवेदन आइसकेपछि उहाँ अब दोषी हुनुहुने रहेछ भने उहाँहरूलाई कानुनअनुसार कारवाही गर्ने हामी प्रतिबद्धता छौँ त्यसको लागि हामी निरन्तर लागिरहने छौँ हाम्रो यो सारा युवा शक्तिहरू हुनुहुन्छ देश विदेशमा रहनुहुने उहाँहरूले चाहिँ उहाँहरूको सानो थोपाले पनि थोपा थोपा गरेर समुद्र बन्ने हो जति सक्नुहुन्छ 1,500, 100, 1 रुपियाँबाट सुरु गरेर भए पनि हाम्रो यो अभियानमा उहाँहरूले साथ दिनुहुनेछ सहयोग गर्नुहुनेछ कुनै पनि भेदभाव गर्नुहुने छैन मेरो मान्छे तेरो मान्छे यस्तो मान्छे उस्तो गरिब धनी भन्ने भेदभाव राखिदिनु हुने छैन र हजुरहरू जस्तो मिडियाकर्मीहरूले पनि निष्पक्ष रूपमा कामको छानबिन भयो कि भएन फेरि पुनः आन्दोलन गर्नुपर्ने हो कि अथवा पुनः घचघचाउनु पर्ने हो कि भनेर खबरदारी गर्नुहुनेछ र हामीलाई सचेत बनाउनु